काठमाडौँ महानगरपालिकामा स्वतन्त्र तर्फबाट मेयरको उम्मेदवारी दिएका बालिन शाहले आफ्नो जितमा विजय जुलुस ननिकाल्नका लागि सबैलाई आग्रह गरेका छन्। बालिन शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, स्थानीय तह निर्वाचन 2079 हामीलाई मत दिने, समर्थन गर्ने तथा निर्वाचन प्रक्रियामा सामेल हुने सबैलाई धन्यवाद छ। अहिले यति भन्न सकिन्छ कि हामी काठमाडौँ महानगरको जिम्मेवारी बोक्न योग्य छौँ भनेर महानगरका मतदाताहरूले हामीलाई विश्वास गर्नु भएको छ। यहाँ विश्वासको कुरा छ, विश्वासमा जित वा हार हुँदैन। जित हारलाई मतगणना सकिएसँगै सकिदिउँ, घोषणा पत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउला, तर अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने संकेतसम्म पनि नगरौं। यसै पनि चुनावमा जित्नेले धेरै मत ल्याउने हो, बहुमत होइन। हाम्रो स्वयंको पनि बढीमा 35% मत आउला, यसको अर्थ हो बदर मतहरू बाहेक बाँकी 50% जति मतदाताहरूले अरूलाई छनौट गर्नु भएको छ। हामीलाई मत हाल्ने 35% को शिर उँचो पार्दै गर्दा बाँकी 50% को शिर निहुराउनु पर्ने काम वा संकेत भएको छ कि भन्नेमा ध्यान दिनुपर्छ र महानगरको उन्नतिका लागि सबैसँग सहकार्य गर्नु नै पर्छ। दोस्रो, ठाउँ ठाउँबाट र्यालीका लागि काठमाडौँ आउने कुराहरू एकदमै धेरै सुनिरहेका छौँ। हाम्रो अनुरोध के हुन्छ भने तपाईँहरू कोही पनि र्यालीका लागि काठमाडौँ आउने दुःख गर्नु पर्दैन, यो अभियान सबैको हो, यसको स्वामित्व हरेक नेपालीले जहाँबाट जसरी पनि लिइदिए हामी खुसी हुनेछौँ। अभियानको अहिलेसम्मको सफलताका लागि खुसियाली प्रकट गर्ने नै हो भने पनि तपाईँ रहेकै क्षेत्रमा धन्यवाद र्याली गर्नुहोला, त्यसले सो स्थानमा बढी प्रभाव छोड्छ। नेपालमा बालेन मात्रैको यो अभियान होइन, यो नेपालभरको अभियान हो भन्ने सन्देश जान्छ। बालेनहरूका लागि देशभरका नागरिक साथसाथै रहन्छन् भन्ने देखिन्छ, यहाँ पनि यस्तो किसिमको चेतना र अभिमत रहेछ भनेर प्रोत्साहन हुनेछ। अबको बाटो सहज छैन, हाम्रो अभियानको वास्तविक परीक्षा अब सुरु हुनेछ। हामीले हिँड्ने सही बाटो, चाल्ने उपयुक्त कदम र गर्ने अधिकतम सत्प्रयासहरूले हाम्रो अभियान र महानगरको उन्नतिलाई प्रभाव पार्नेछ। हामीलाई साथ र सुझाव जति महत्त्वपूर्ण छ उति नै खाँचो पर्नेछ खबरदारीको। हामीले बाटो बिराउन लाग्यौँ भने खबरदारी गर्नुहोला, अनि हाम्रो अभियानको ऊर्जाको लागि हामी सधैँ तपाईँहरूसँग जोडिरहेका हुन्छौँ। तपाईँहरूको उपस्थिति र साथको आवश्यकता महसुस हुने बित्तिकै हामी आवाज दिनेछौँ। अहिलेलाई यो अभियानलाई देशव्यापी बनाउने प्रयास गरौँ। हरेक टोल टोल र गाउँ गाउँमा बालिनहरू भेटिउन् जसले केवल जनमतका आधारमा परिवर्तनको जिम्मेवारी बोक्न सकुन्, अवसर पाउन सकुन्। अबको हाम्रो पहिलो यात्रा काठमाडौँको मुहार फेर्नलाई हुनेछ, मिलेर अगाडि बढौँ। 5 वर्ष अगाडि नै हामीले सोचेका थियौँ उठ्ने, तर त्यो बेला चाहिँ वैकल्पिक शक्तिहरू हेर्दाखेरि हामीलाई पनि आशा थियो, ल ठिक छ उहाँहरूले अब केही गर्नुहोला, तर उहाँहरू पनि मेयरको लागि छुट्टा छुट्टै उठिदिनु भएपछि वैकल्पिक भने विवेकशील साझा जस्तै उहाँहरू एकमुष्ट रूपमा एउटै समूह भएर उठ्नु भएको भए त्यो उहाँहरूले पाउनुभएको 41,000 भोट सायद 80,000 भोट हुन्थ्यो कि, किनभने त्यो 41,000 भोट भनेको त्यो मजाक त होइन, जोक होइन, त्यो एकदमै धेरै भोट हो। अघि तपाईँले विवेकशील साझा जो एउटा वैकल्पिक शक्तिलाई अघिल्लोपल्ट यसो हेर्या झाँ गरी तपाईँले त्यो जवाफ दिनुभएको थियो, अघिल्लोपल्ट चाहिँ तपाईँले के विवेकशील साझा होइन अघिल्लोपल्ट हामीले हाल्नुभएको थियो, तपाईँ पनि त्यसमा हुनुहुन्थ्यो कि कस्तो? अघिल्लोपल्ट चाहिँ हामीलाई भरोसा थियो, हामीले पनि धेरैवटा उम्मेदवार हामीले पनि अरूको इलेक्सन क्याम्पेनिङ गर्छौँ होइन, पहिला पनि इलेक्सनको लागि राजनीतिको लागि कन्सल्टेसन गर्ने, किनभने मेरो आफ्नै कन्सल्टेन्ट चाहिँ नरसिंह बेन्जनकार हुनुहुन्छ, उहाँको उमेर 83 वर्ष भयो, उहाँ चाहिँ राजा महेन्द्रको, बिपी कोइरालाको, मदन भण्डारीको होइन, प्रकाशमान सिंहज्यूको, केशव स्थापितज्यूको, ललितपुरका मेयर चिरु बाबुको उहाँ चाहिँ कन्सल्टेन्ट हो, उहाँले चाहिँ राजनीतिक गाइडलाइन गर्नुहुन्छ होइन, अनि हाम्रो ग्रुमिङ चाहिँ त्यही हिसाबले भएको छ, हामीले अरूहरूलाई पनि ग्रुमिङ गराइरहेको हुन्छौँ यो तरिकाले गऱ्यो भने, किनभने राजनीतिभन्दा पनि विकास गर्ने कुरा गर्नु पऱ्यो, मान्छेले राजनीति गऱ्यो भने चाहिँ राजनीति गर्न सकिँदैन, विकास गरेर चाहिँ विकास गर्ने हो नि त होइन। तपाईँको योभन्दा अगाडि राजनीतिमा प्रत्यक्ष संलग्नता रह्यो या रहेको थिएन? त्यस्तो छैन, म पहिल्यैदेखि स्कुल कलेजदेखि स्वतन्त्र नै हो, मैले स्कुल कलेजमा पनि राजनीति हुँदाखेरि त्यो स्वतन्त्र रूपमै बस्थेँ, मैले त्यस्तो कुनै पार्टीबाट पार्टीमा आबद्ध चाहिँ म कहिले पनि थिइनँ। यो स्थानीय निर्वाचन चाहिँ स्वतन्त्र नै हुनुपर्छ भन्ने एउटा लहर पनि चलिरहेको छ, त्यो लहर बिस्तारै यसपालि 3-4 जना जित्नुभयो भने अर्को पालि के थाहा 753 स्वतन्त्र नै
तपाईँ भनिदिनुहोस् कि काठमाडौँ महानगरपालिकामा तपाईँ मेयर हुनुभयो भने कुन कुन काम कसरी गर्नुहुन्छ? जस्तै उदाहरण लिउँ, शिक्षाबाट सुरु गरौँ होइन। शिक्षाको जत 91 स्कुल छन् तिनीहरूलाई कोलाबरेट गर्न सकिन्छ, किनभने कुनै स्कुलमा 50 मात्रै विद्यार्थी होला, कतै 1000 होला, उहाँहरूलाई कोलाबरेट गरेर होइन, अनि शिक्षकहरूलाई चाहिँ एकदम हाई लेभलको ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ। सरकारी स्कुलको टिचरहरूलाई चाहिँ तपाईँको भनौँ न टोकियोको एजुकेसन सिस्टम राम्रो छ, युरोपियन पनि राम्रो छ, उहाँहरूलाई चाहिँ ट्रेनिङ गराउने, बच्चाहरूसँग कसरी कुराकानी गर्नुपर्छ अथवा व्यवहार कसरी गर्नुपर्छ त्यो सिक्न जरुरी छ। किनभने तपाईँले बच्चालाई पढ भन्नु भने पढ्दैन अथवा यो कुरा छ भनेर एक्सप्लेन, त्यो एउटा तरिका हुन्छ नि, जुन उहाँहरूको तरिका छ त्यो तरिकाहरू टिचरमा विकास गराएर बच्चाहरूलाई चाहिँ उच्च शिक्षा दिने चाहिँ एउटा सिस्टम बनाउने, हाई लेभलको टेक्नोलोजी उहाँहरूले पढाउने। प्लस अर्को कुरा के भन्दाखेरि, काठमाडौँ उपत्यकामा पढिसकेपछि यहाँको एउटा इतिहास बुझ्ने हुनु पऱ्यो विद्यार्थीहरूले, यहाँको कल्चर बुझ्नु पऱ्यो, यहाँको सम्पदा सभ्यताहरू के हुन् भन्दाखेरि, कुनै पनि विदेशीले फ्याट्टाएर सोद्धाखेरि यो यसको महत्त्व के हो त भनेर भन्न सक्ने विद्यार्थी हुनु पऱ्यो। हाम्रो पौराणिक ज्ञानहरूलाई पनि थोरै जोड दिनुपर्छ जस्तो लाग्छ, हाम्रो योगको कलाहरू, हाम्रो आयुर्वेदको कुराहरू होइन, थोरै जोड दियो भने बच्चाहरूलाई पौराणिक ज्ञान पनि होस् र टेक्नोलोजीको कुरामा चाहिँ हाई लेभलको नलेज उहाँहरूले पाउन्, जस्तै भिआरहरू लाएर 3Dको रूपमा उहाँलाई भनौँ न एउटा फ्रान्सको टिचरले उहाँहरूलाई पढाएर फ्रान्समा चाहिँ यस्तो छ भन्यो भने त अनलाइन भने त खास त्यो भिआर लाएर 3Dलाई चाहिँ भनिन्छ, खास मोबाइल हेरेर त्यो अनलाइन क्लास त्यस्तो फिजिबल पनि भएको छैन, बच्चाहरू त्यस्तो पढ्न पनि मान्दैनन्। त्यो टेक्नोलोजीलाई चाहिँ बढाउने प्लस सबै ओभरअल ज्ञान दिनुपर्छ जस्तो लाग्छ। स्वास्थ्यमा चाहिँ हरेक वार्डमा चाहिँ वार्ड क्लिनिक राख्ने प्लान छ हाम्रो, जहाँ डक्टर हुन्छ, नर्स हुन्छ, अनि त्यहाँ डायग्नोस्टिक को इक्विपमेन्टहरू हुन्छ। तपाईँले आफ्नो होल बडी चेकअप गर्ने अथवा के गर्ने 6-6 तपाईँले रेगुलर आफ्नो एलएफटी, आरएफटी, थाइरोइड, डायबिटिज के छ, तपाईँको अल्ट्रासाउन्ड गरेर तपाईँको डाइजेस्टिभ सिस्टममा के भइरहेको छ त्यसलाई चाहिँ स्क्रिनिङ गरिराख्यो भने मान्छे ठुलो रोग लाग्नबाट बच्न सक्छ। सुरुवाती फेजमै थाहा हुन्छ, त्यसको लागि स्वास्थ्यको त्यसलाई कसरी अझै बलियो बनाउने, सरकारी हस्पिटलहरूको सुविधा बढाउन सकिन्छ, किनभने प्रायः डक्टरहरू तपाईँको अमेरिकाको इक्जाम दिएर बसिरहेका हुन्छन् होइन, त्यो इक्जाम पास हुने बित्तिकै अमेरिका जान्छु भनेर, त्यस्तोहरूलाई चाहिँ कसरी रोकेर राख्ने, उहाँहरूलाई सुविधा बढाउने कि उहाँको परिवारलाई हेल्थ इन्सुरेन्स दिने कि बच्चाहरूलाई पढाउन सकिन्छ कि उहाँहरूलाई देशमै राख्ने, त्यो एउटा सबल डक्टरहरूलाई त देशमै राख्ने एउटा प्लान त हुनु पऱ्यो, त्यो कुराहरू छ। त्यसपछि ट्रान्सपोर्ट म्यानेजमेन्टमा चाहिँ हामी ठुलो भोल्युम जुन 10 नै भिड हुन्छ अनि 5 छुट्टी हुन्छ त्यसलाई चाहिँ टाइम सेड्युल मिलाएर सबै कार्यालयको प्रकृति हेरेर त्यो टाइम सेड्युल मिलाउँदै बिस्तारै राति सार्दै चाहिँ 24 खोलियो भने चाहिँ तपाईँको ट्राफिक जाम न्यूनीकरण गर्न सकिन्छ। अनि त्यसको लागि अध्ययनहरू पनि अफिसहरू 24 खोल्ने, हजुर 24 खोल्यो भने कस्तो पनि हुन्छ भन्दाखेरि हामीलाई नै जस्तै अब अहिले कर तिर्ने अनलाइन छैन, तर कर तिर्नलाई ल आज दिउँसो लाइन छ भने बेलुका 8-9 बजे 10 बजेतिर भए त हामी जान्थ्यौँ होला नि त। अनि त्यो अफिसेस मात्रै होइन, तपाईँको जस्तै रेस्टुरेन्टमा जानलाई मान्छे त अफिस छुट बिदा भएर जानु पऱ्यो नि त। जस्तै तपाईँको आइटी अफिस छ, तपाईँको बिदा चाहिँ बेलुका 7-8 हुन्छ भनेपछि तपाईँले बिदा भएपछि रेस्टुरेन्ट जानु पऱ्यो, रेस्टुरेन्ट जानलाई पब्लिक भेहिकल पनि हुनु पऱ्यो, त्यो पब्लिक भेहिकललाई पनि मान्छे चाहियो नि त। पहिला 11-12 पब्लिक ट्रान्सपोर्ट खोल्दाखेरि के भन्नु भन्दाखेरि मान्छे बस्ने मान्छे नै भइदिएन, त्यसको लागि कार्यालय पनि त खुल्नु पऱ्यो नि त। यसै ट्राफिकको व्यवस्थापन छ, फोहोर व्यवस्थापनमा छ हाम्रो, जस्तै काठमाडौँ महानगरपालिकामा 600 फोहोर उत्पादन हुन्छ, त्यो फोहोरमध्ये तपाईँको 70% जस्तो अर्ग्यानिक छ होइन, 10-15% प्लास्टिक जन्य, अरू सिसा जन्य छ। त्यो प्लास्टिक जन्य फोहोरलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर बाटो पिच गर्न सकिन्छ, ब्ल्याकटप गर्न सकिन्छ, र बाँकी अर्ग्यानिकलाई चाहिँ मलको रूपमा कन्भर्ट गरेर छेउको काभ्रेमा धादिङमा चाहिँ हामीले बेच्न सक्छौँ, र त्यहाँ उहाँहरूले उत्पादन गरेको तरकारी चाहिँ हामीले खान पायौँ नि त, उहाँहरूले हामीले मल दिने प्लस उहाँहरूको तरकारी पनि किनेर अर्ग्यानिक खान पाइयो भने त त्यो एउटा सिस्टम पनि बस्यो नि त। यहाँ बसेको काठमाडौँमा बस्ने 80 लाख जनसङ्ख्याको लागि त वरपरबाट त्यो तरकारीको बिस्तारै एग्रिकल्चर त बढाउनु पऱ्यो नि त, वरपरकाहरूलाई चाहिँ हामी एग्रिकल्चरमा लाग्नलाई प्रोत्साहन दिन्छौँ, त्यसले गर्दाखेरि हाम्रो कल्चर जोगियोस् कि, बाहिर एग्रिकल्चर जोगियो भने हामीले यहाँको कल्चर जोगाउन सक्छौँ, हाम्रो सभ्यताहरू, हाम्रो जात्राहरू, जस्तै सरकारले प्रायः जात्राको बजेट कटौती गर्ने अथवा त्यसलाई इम्पोर्टेन्स नदिने भन्छ, त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले जात्रामा 1 लाख इन्भेस्ट गर्नुभयो भने त्यो 1 करोडको फाइदा हो क्या, त्यसले गर्दाखेरि मान्छेको एउटा सोसियल बिहेभियर पनि बढ्छ, त्यो जात्रालाई 1 दिन नभएर 2-3 दिन मनाउन थाल्यो भने टुरिज्म पनि अट्र्याक्ट हुन्छ, किनभने अहिले नै भइरहेको विश्व जात्रा भन्नुहोस् है, कहाँ कता कताबाट टुरिस्टहरू आउँछन् नि, त्यहाँनिर सिन्दुरको त्यो खेल्न त्यो ब्राजिलको जस्तो देखिन्छ, त्यो कुराहरूले हाम्रो टुरिज्म प्रमोट हुन्छ, हाम्रो इकोनोमी बढ्छ होइन, हाम्रोमा बस्ने हरेक घरको गेस्ट रुमलाई तपाईँले गेस्ट हाउस बनाउन सक्नुहुन्छ, अनि सरकारले ट्रेनिङ दिनु पऱ्यो, यहाँको नेवा खाजाहरू, यहाँको कल्चरहरू, त्यो हिसाबले हामीले टुरिस्टहरूलाई खुवाउन सक्यो भने त हरेक रुमलाई, गेस्ट रुमलाई तपाईँले गेस्ट हाउसमा एउटा
प्यानमा दर्ता गरेर गर्न सकिन्छ नि त, त्यो भनेको सबैको एउटा व्यापार बढ्न सक्छ, तपाईँको जीविकोपार्जन हुनसक्छ एउटा गेस्ट रुम चाहिँ तपाईँले विदेशीलाई दिन सक्नुभयो भने, अनि त्यो त्यो चिजलाई चाहिँ बिस्तारै इकोनोमिक ग्रोथ, टुरिज्म ग्रोथ सबै चिजलाई चाहिँ मिलाउने हाम्रो प्लान छ। पानीका कुराहरू छन्, पानीको कुरा गर्दाखेरि तपाईँको काठमाडौँ उपत्यकामा वर्षिने 3% मात्र पानीलाई होल्ड गर्न सकियो भने वर्षैभरि खानलाई पुग्ने पानी हुन्छ, जुन चाहिँ हाम्रो अहिले बोरिङका लेभलहरू कम कम हुँदै गएको छ, इनारको लेभल कसरी होल्ड गर्ने त्यो चाहिँ, त्यो होल्ड गर्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि काठमाडौँमा पहिला पहिला भएको धेरै पोखरीहरू थिए, रिचार्ज पोइन्टहरू थिए जुन मासिए होइन, अस्ति हामीले हिसाब गर्दाखेरि 1.5 किलोमिटरको पोखरी भयो भने चाहिँ त्यो होल्ड हुँदो रहेछ, तर अब त्यत्रो पोखरी त खन्न सकिँदैन, भनेपछि सरकारी कार्यालयहरू, स्कुल कलेजहरू, संस्थाहरूसँग कोलाबरेट भए गरेर त्यहाँको केही पर्सेन्ट खाली जग्गाहरूमा चाहिँ पोखरीहरू खन्न थालियो भने त्यो पानीलाई होल्ड गर्न सकिन्छ, रिजर्भरहरू राख्न सकिन्छ, त्यो पानीलाई होल्ड भयो भने तपाईँको बोरिङको इनारको लेभल पनि बढेर आउँछ, प्लस घरहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि तपाईँको घरमा बोरिङ गर्नुभएको छ भने त सरकारले नियम के लगाइदिनु पऱ्यो भन्दाखेरि छतमा बसेको पानीलाई, रेन वाटरलाई चाहिँ तपाईँले हार्भेस्ट गरेर मुनि रिभर्स बोरिङ गर्ने चाहिँ सिस्टम ल्याउन सकिन्छ, त्यो चाहिँ एकदमै महँगो पनि छैन, तपाईँले आफ्नो घरको आँगनमा 5 मिटरमा 5 मिटर खनेर गिट्टी बालुवाहरू राखेर त्यहाँनिर फिल्टर सिस्टम हुन्छ, त्यो छतको पानीलाई त्यहाँ लगाइदिनु भयो भने तपाईँले बाँकी भएको पानी युज पनि गर्न सक्नुभयो, प्लस ग्राउन्ड वाटर रिचार्ज पनि भयो नि त त्यसले, त्यसले गर्दा के हुन्छ भन्दाखेरि अहिले भाँसिने समस्या देखाएको छ नि, कता कता बाटो भाँसिन्छ, घर भाँसिन्छ, त्यो भनेको मुनिको चिजहरू सकिँदै गएर हो नि त, त्यसलाई त रिचार्ज गर्नु पऱ्यो, त्यसको पानीको मेकानिजम छ, त्यो सफल भयो भने तपाईँको नेपालमा मेलम्ची नै चाहिँदैन क्या, खासमा के अरे यो काठमाडौँमा मेलम्चीले यसै पनि पुर्याउन सक्दैन, यहाँको पानीको खपत तपाईँको 43 करोड लिटर हो, मेलम्चीले दिने अब भनेको जम्मा 17 करोड लिटर हो, अहिले भइरहेको 13 करोड भनेको त्यसले त पुग्दैन नि त, भनेपछि आफैसँग भएको स्रोतलाई त रिजर्भ गर्न सक्नु पऱ्यो नि त, त्यो कुराहरू छन्, यसलाई चाहिँ विभिन्न लेभलमा जस्तै सरकारी कार्यालयहरू ठुल्ठुलो भवन हुन्छन् त्यो भवनमा वर्षिने पानीलाई त रिभर्स बोरिङ गरियो भने त वरपरका 50 घरको पानी सुकिरहेको पानीलाई त फेरि बढाउन सकिन्छ नि त, त्यो कुराहरूलाई इम्प्लिमेन्ट गर्ने प्लान छ हाम्रो। जस्तो अहिले तपाईँले जे जे प्लानहरू तपाईँले भन्नुभयो नि यस्तो छ यसरी गर्छौँ भनेर, अब जस्तो ठ्याक्कै यही त नहोला तर यी र यस्तै खालका होइन योजनाहरू योभन्दा अगाडिका मेयरहरूले पनि अगाडि नसार्नु भएको होइन, काठमाडौँको कुरा गर्नुहोस् या काठमाडौँ बाहिरको कुरा गर्नुहोस्, तर उहाँहरू किन सफल हुन सक्नु भएन होला भन्ने लाग्छ तपाईँलाई? उहाँहरू यस्तो हो, उहाँहरूले बोल्नुभएको एजेन्डा अरू कसैले बनाइदिएको हो कि, अरू कसैले बनाइदिएको लेखेर पढेर ल आज इन्टरभ्यूमा चाहिँ यो लेखेको छ यो भन्छु भन्ने भयो, प्रायः सबै पार्टी वैकल्पिक पार्टीदेखि लिएर मूलधारका पार्टीको समस्या त्यो थियो, किनभने उहाँहरू आफै बुझ्ने हुनुहुन्थेन क्या त्यो कुरा, अनि उहाँहरूले के भन्नुहुन्छ हामी कन्सल्टेन्ट ग्रुप राख्छौँ, कन्सल्टेन्ट ग्रुप तपाईँको सबै क्षेत्रका विज्ञ राखिसकेपछि त्यो विज्ञले दिएको फिडब्याकलाई तपाईँले बुझ्न त सक्नु पऱ्यो नि त, इम्प्लिमेन्ट गर्नलाई त सुरुमा बुझ्नु पऱ्यो, अनि आफूले नबुझेको कुरालाई भो यसलाई सारम अब भन्न लाज हुन्छ, मैले त्यो कुरै बुझिनँ भन्न लाज भएर कतिपय कार्यहरू उहाँहरूले गर्नुहुन्न, त्यो त्यो समस्या चाहिँ त्यहाँ छ। सबैको त्यस्तै होला, प्रायः त्यस्तै छ, प्रायः हामी 18-20 नगरपालिका घुम्यौँ, सफल नगरपालिकाहरू असफल नगरपालिकाहरू सबै बुझ्दाखेरि चाहिँ त्यही कुराहरू चाहिँ बढी बुझ्यो, हामीले यसको लागि स्टडी पहिल्यैदेखि गरिरहेको छौँ, कुन नगरपालिकाले कसरी काम गरेर जस्तै राम्रो काम गर्ने भक्तपुर नगरपालिका, तिलोत्तमा, हरिवन, उहाँहरूले चाहिँ कसरी गर्न सक्नुभयो भन्दाखेरि त्यो बुझ्ने व्यक्तिहरू हुनुहुन्थ्यो नि त त्यहाँनिर, त्यो बुझ्ने व्यक्ति एउटा सक्षम व्यक्ति एउटा असल व्यक्ति पुग्यो भने काम। तपाईँ काठमाडौँ महानगरपालिकाको नेतृत्वका लागि तपाईँले तयारी गरिरहँदा अहिलेका नेतृत्वकर्ता विद्या सुन्दर साक्यको यो कार्यकाललाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? मूल्याङ्कन हामीले गर्नै पर्दैन, किनभने 1, 2, 3, 4, 5 वर्षको बजेट हेर्दाखेरि उहाँले अहिलेसम्म एभरेजमा 35% बजेट युज गर्नुभएको छ भनेको उहाँ 35% सफल हो। उहाँ जसरी 35% सफल हुनुभयो भने तपाईँले अहिले जो प्रस्तुत गरिरहेका योजनाहरू तपाईँको मानिलिउँ मेयरमा तपाईँ जित्नुभयो भने कति प्रतिशत चाहिँ यो 5 वर्षमा तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्छ? यो 100% बजेट युज गर्न सकिन्छ, प्लस नपुगेको बजेटको लागि केन्द्र सरकारसँग अझै आह्वान गर्न सकिन्छ, त्यो चाहिँ पछिको कुरा भयो, यहाँ भएको बजेटलाई मजाले युज गर्न सकियो भने पनि त्यो विश्वकै राम्रो सहर बनाउन सकिन्छ क्या।